narration. र सङ्घर्षले जिन्दगीलाई पछ्याउन थालेपछि छुटकारा पाउन मुस्किल पर्ने रहेछ। सबैतिरबाट हेला, सबैतिरबाट घृणा, सबैतिरबाट चोट, वेदनाको चपेटामा परेको बेला को आफ्नो को पराया, अझ सबैभन्दा नजिकका आफन्तहरूबाट धोका पाएपछि त बरु पराया आफ्नो जस्तो लाग्ने रहेछ। लगभग 10 वर्षको उतार चढाव, कठोर शारीरिक र मानसिक भोगाएपछि फुलमायासँग पनि बाँकी केवल त्यही आशा थियो। तर कहिलेकाहीँ आशा पनि अन्धो हुन्छ। फुलमायालाई थाहा थिएन विदेश गएर पैसा कमाएर नयाँ जीवन सुरु गर्ने आशाले उनलाई कुनै अध्ययारो कोठामा डोहोर्याउन लगिरहेको थियो। 16-17 वर्षको कलकलाउँदो उमेरमा आफ्नो हुनेवाला श्रीमानलाई शिवरात्रिको मेलामा भेटेदेखि फुलमायाको जीवनमा उतार चढाव सुरु हुन थाल्यो। काठमाडौँबाट प्रेमले पैसा र चिठी पठाउन थालेपछि निर्दोष माया गहिरिन थाल्यो। 2 वर्षमै विवाह भयो। सपनाहरू मौलाउन थाले। माया, विवाह, परिवार, खुसी, 3 जना लोभ लाग्दा छोराछोरी भए। गाउँमा छोराछोरीको हेरचाह र घरायसी काम गर्दा गर्दै फुलमायाको यौवन ढल्किन थाल्यो। जब काठमाडौँबाट श्रीमानले पैसा पठाउन र भेट गर्ने क्रम कम हुँदै गयो, फुलमायाको जीवनमा भय र अनिश्चितताको बादल मडारिन थाल्यो। दिन, हप्ता, महिना हुँदै वर्ष बित्दा पनि श्रीमानको आगमन भएन। भौतारिँदै फुलमाया काठमाडौँ आइपुगिन्। सायद फुलमायाको श्रीमानले अर्को महिलासँग सम्बन्ध गाँसिसकेका थिए। आफ्नो र आफ्ना 3 जना छोराछोरीहरूको भविष्यको आधार भत्किन नदिन फुलमायाले कुनै कसुर बाँकी राखिनन्। चिसा रातमा श्रीमानको प्रतीक्षामा उसको बालाजुको डेरा बाहिरको दोबाटोमा घन्टौँसम्म कुरिरहिन्। बुढाबुढीको पिर हुने भए त खबर गर्थ्यो होला नि, फोन गर्थ्यो होला। पिर मलाई छ त, खबर नगरे नि बेला बेला पैसा पठाएकै छ त। आउनुपर्छ यहाँ, केही पनि होइन पछाडि के भन्दैछु म, केही पनि होइन त्यहाँ बस्नु खुरुक्कसँगले, त्यहाँ बस्नु भनेको केही पनि होइन। यो के हो, यो के हो, केही होइन क्या, यो के हो, लुगा हो नि, छैन है, यस्तो काम गरेर बसेको छ, यो के हो, के गरे त्यो, केही पनि होइन भने Hey!
ठूलो निर्णय लिनुपर्ने बेला आएको थियो। कठोर बनेर मातृत्वको दायित्वबाट पछिएर आफ्नै बाटो रोज्ने या स्थायी रूपमा पीडा र गरिबीको दास भएर बस्ने। फुलमाया कठोर बनिन्। छोराछोरी तिनैजनालाई देवरको घर पठाइदिएर गाउँ फर्किने कठोर निर्णय लिइन्। आर्थिक अभाव र सामाजिक बहिष्कारको शिकार फुलमायाले साथीहरूको सल्लाह लिएर केही इलम गर्न फेरि काठमाडौँ छिरिन् र कसैको लहीलहीमा लागेर विदेश जाने निर्णय गरिन्। तपाईँको कुरा सुने, दुःख बुझे, मैले तपाईँलाई भनिहालेँ तपाईँको खाएर लाएर महिनामा तपाईँले 30,000 रुपियाँ बचाउनुहुन्छ। 30,000 भनेको सानो रकम त होइन हेर्नु, छिटो होइन। मैले भने तपाईँलाई 15 दिन त हामीलाई समय लाग्छ, 15 दिनभित्रमा तपाईँ पुग्नुहुन्छ, 15 दिनभित्रमा पुऱ्याइदिन्छु मैले आज यो लिएँ। उनलाई कसैले नदेख्ने ठाउँ जानु थियो। उनले आफूलाई प्यारो लाग्ने सबै कुरा भुलेर एउटा नयाँ जीवनको सुरुवात गर्नु थियो। तर ओराली लागेको हरिण जस्तै प्रत्येक पाइलामा फुलमायाले खेद, झुट र प्रतिघातको सामना गर्नु पर्यो। उनलाई विदेश पुर्याएर नयाँ जीवनको लालसा देखाउने मान्छे चेलीबेटी बेचबिखनको दलाल थियो।